आजको यो भिडियोमा चाहिँ हामी HTML को इम्पोर्टेन्ट ट्यागहरू युज गर्न सिक्छौँ है त। मैले डेस्कटपमा एउटा फोल्डर बनाएको छु। त्यसको नाम चाहिँ मैले HTML ट्युटोरियल राखेको छु। मैले त्यो फोल्डर खोलेँ भने त्यहाँभित्र मैले एउटा try.html भन्ने एउटा फाइल बनाएको छु। अब मैले यो फाइल डबल क्लिक गरेँ भने क्रोममा खुल्छ। हामीले यही फाइल VS कोडमा खोल्ने हो। तर अहिलेलाई म के गर्छु, VS कोडमा जान्छु, फाइल, ओपन फोल्डर, अनि डेस्कटप अनि HTML ट्युटोरियल भन्ने सेलेक्ट फोल्डर गर्छु। अब त्यो पुरै फोल्डर चाहिँ हाम्रो VS कोडमा खुल्यो। अब यो एक्सप्लोरर एक्सपान्ड गर्यो भने हामीले try.html भन्ने हाम्रो फाइल देखिन्छ। अब यसो गर्दा हामीलाई के फाइदा छ त, हामीले यहीँबाट नयाँ फाइल पनि क्रिएट गर्न सक्छौँ, नयाँ फोल्डर पनि क्रिएट गर्न सक्छौँ र डिफ्रेन्ट फाइलहरू पनि खोल्न पनि इजी हुन्छ। अब मैले try.html मा क्लिक गरेँ भने त्यो फाइल यतापट्टि खुल्यो। अहिले म यो एक्सप्लोररलाई क्लोज गरिदिन्छु। अब तपाईहरुलाई आउटपुट पनि हेर्न सजिलो र कोड पनि गर्न सजिलोको लागि म कोडलाई चाहिँ लेफ्टमा राखिदिन्छु अनि त्यसपछाडी हाम्रो क्रोम जुन छ त्यसलाई चाहिँ राइटमा राखिदिन्छु। अब साइडमा भएपछि हामीलाई कोड लेख्न पनि सजिलो भयो र आउटपुट हेर्न पनि सजिलो भयो। HTML मा बटन र लिंक ट्यागहरु एकदमै इम्पोर्टेन्ट छ। क्रिएट गरेर हेरौँ है त। बटनको लागि BUTTON बटन टाइप गरौँ अनि त्यसमा क्लिक मी भनेर लेख्यौं। अब मैले यसलाई सेभ गर्छु अनि रिलोड गर्छु। त्यो बटन आइहाल्यो। अब लिंक क्रिएट गर्नको लागि ए ट्याग भन्ने छ। यो भनेको एंकर ट्याग हो। अब हामीले यसमा कुनै एउटा कन्टेन्ट लेख्न सक्छौं, जस्तै दिस इज अ लिंक भनेर। अब मैले यो लेखेर सेभ गरेँ अनि रिलोड गरेँ भने त्यो लिंक यहाँ आउँछ। तर अहिले यो क्लिकेबल चाहिँ हुँदैन र यो लिंक जस्तो पनि देखेको छैन, किनभने हामीले यसलाई कुनै एउटा लिंकै दिएको छैनौं। अब यसलाई लिंक दिन सिम्पल छ। href भन्ने एट्रिब्युट छ। यो एट्रिब्युटको सिन्ट्याक्स चाहिँ यस्तो हो, जस्तै href लेख्ने, इक्वल टु लेख्ने र डबल कोटमा चाहिँ हाम्रो लिंक राख्ने। जस्तै मैले चाहिँ यहाँनिर अर्को ट्याबमा गएर google.com भनेर गएँ अनि त्यो google.com को URL चाहिँ कपी गरेँ अनि त्यसलाई ल्याएर यहाँ पेस्ट गरिदिएँ भने अब मैले यसलाई सेभ गर्छु अनि रिलोड गर्छु। अब चाहिँ त्यो लिंक देखियो। अब मैले यसमा क्लिक गरेँ भने मलाई गुगलमा पुर्याउँछ। एकदम सिम्पल छ है। यो भयो एक्सटर्नल लिंकको एक्जाम्पल। हाम्रो वेबसाइट चाहिँ मल्टी पेजेस छ भने त्यो पेजेसमा जान पनि हामीले एंकर ट्याग युज गर्न सक्छौं। जस्तै मैले यहाँनिर एक्सप्लोरर खोलेँ र एउटा नयाँ फाइल क्रिएट गरेँ। त्यो फाइलको नाम चाहिँ about.html भनेर लेखेँ। त्यसलाई इन्टर हान्दाखेरि यो फाइल क्रिएट भयो। अब HTML लेखेँ भने अनि HTML5 को टेम्प्लेट सेभ गरेँ भने यो नयाँ डकुमेन्ट बनिहाल्यो। यो डकुमेन्टको नाम म about पेज भनेर लेखिदिन्छु अनि बडी भित्र this is an about पेज लेख्छु है त। अब यसरी लेख्दाखेरि मैले यसलाई सेभ गरेँ भने यो चेन्जेस त यहाँ आउँदैन, किनभने यो मैले नयाँ फाइलमा लेखेको कुरा हो। नयाँ फाइलमा लेखेको कुरा यही फाइल खोल्नुपर्छ। अब म त्यो फोल्डरमा गएँ, त्यो फोल्डरमा about.html भन्ने क्रिएट भइसक्यो। मैले यसलाई डबल क्लिक गरेँ भने यो अर्को ट्याबमा खोल्यो, दिस इज एन अबाउट पेज भनेर आयो। अब मैले यो लिंक चाहिँ कपी गर्दिएँ। यो भनेको चाहिँ सी को, युजर्सको, एडमिनको, डेस्कटपको HTML ट्युटोरियल फोल्डर भित्रको अबाउट पेज भन्ने चाहिँ जुन हो। अब मैले यो कपी गरेर try.html मा गएर यसलाई चाहिँ पेस्ट गरिदिएँ भने अब हामीलाई चाहिँ त्यो पेजमा जान चाहिँ दिन्छ। जस्तै म यो क्लोज गरिदिन्छु। अब यसलाई एकचोटि रिफ्रेश गरिदिन्छु। दिस इज अ लिंकमा हालेको, यसलाई क्लिक गरेँ भने अबाउट पेजमा गयो। इजी छ हैन त। त्यो लिंक ट्याग चाहिँ हामी जताततै युज गर्छौं। यो एकदमै सजिलो पनि छ। अब हामी HTML मा लिस्ट बनाउँ है त। लिस्टहरु दुईटा प्रकारको छन्। एउटा अर्डर्ड लिस्ट र अर्को अनअर्डर्ड लिस्ट। अर्डर्ड लिस्टमा चाहिँ नम्बरिङ, लेटरिङहरु हुन्छ भने अनअर्डर्ड लिस्टमा चाहिँ बुलेट पोइन्ट्सहरु हुन्छन्। सुरुमा हामी अनअर्डर्ड लिस्ट एउटा बनाएर हेरौँ है त। त्यसको लागि UL ट्याग छ। बुझ्न नि सिम्पल छ। U भनेको अनअर्डर्ड हो र L भनेको लिस्ट हो। अब यो हामीले ट्याग चाहिँ बाहिरबाट राखेर भित्रपट्टि लिस्टको लागि LI ट्याग युज गर्नुपर्छ। त्यो भित्र दिस इज अ लिस्ट आइटम भनेर मैले लेखेँ भने अनि त्यसलाई सेभ गरेँ भने त्यो एउटा लिस्टमा आउँछ। अब यसमा लिस्टमा अरु पनि आइटमहरु थप्नु पर्यो भने यो लाइनलाई फेरि कपी गरेर पेस्ट गरेँ भने नयाँ बन्छ अनि त्यस्तै गरी मैले अरु पनि पेस्ट गरेँ भने टन्नै लिस्टको आइटमहरु बन्छ। मैले यसलाई सेभ गरेँ र रिफ्रेश गरेँ भने त्यो लिस्टमा आइटमहरु चाहिँ आउँछन्। अब तपाईले यही लिस्टलाई अर्डर लिस्ट बनाउनलाई चाहिँ O एउटा टाइप गरे हुन्छ U को सट्टा। जस्तै U लाई मैले O ले रिप्लेस गरेँ भने त्यसको आउटपुट रिफ्रेश गर्दाखेरि 1 2 3 4 5 आउँछ। HTML मा अर्को इम्पोर्टेन्ट ट्याग हो टेबल। टेबल ट्यागको लागि हामी टेबललाई लेख्न सक्छौं। टेबलमा रोहरु हुन्छ, तपाईहरुलाई थाहा छँदैछ। भनेपछि तपाईले इजिली टेबलको रोहरु यसरी टेबल रो क्रिएट गर्दै जान सक्नुहुन्छ। अब यो टेबलको रोको टपलाई चाहिँ तपाईले हेडिङ बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ
टीएच भन्ने ट्याग छ, टेबल हेड। अब यो टीएच ट्यागमा चाहिँ तपाईँले आफ्नो कन्टेन्ट राख्न सक्नुहुन्छ। जस्तै नेम, मैले अब अर्को चाहिँ एड्रेस अनि एज, यसरी मैले टेबल हेड राख्न सक्छु। अब यसरी मैले रिफ्रेस गरेँ भने हेडको आइटमहरू देख्न सकिन्छ। फर्स्टको रोलाई हामीले हेडर बनायौँ, सेकेन्डको रोमा हामी डाटा भर्छौँ। त्यसको लागि चाहिँ टिडी भन्ने ट्याग हुन्छ। जस्तै मैले टिडी बनाएँ र नेममा चाहिँ राम राखेँ। अब अर्को दुईवटा कपी गर्छु, एड्रेस चाहिँ काठमाडौँ राख्छु अनि एज चाहिँ 22 राख्छु। सेकेन्ड रोमा डाटाहरू भरेँ। अब मैले यसलाई चाहिँ रिलोड गरेर हेरेँ भने नेममा राम आयो, एड्रेसमा काठमाडौँ आयो र एजमा 22 आयो। भनेपछि यसरी नै हामीले अरू रो चाहिँ क्रिएट गर्न सक्छौँ। अहिलेलाई म यही कपी गरेर राखिदिन्छु। अब अर्को रो थपियो। हो, यसरी हामीले चाहिँ टेबल क्रिएट गर्न सक्छौँ। यो एकदमै इजी छ। अब हामीले जति एउटा टिएस थप्दै जान्छौँ त्यति हेडरहरू यता थप्दै जान्छौँ, अनि जति एउटा रो थप्दै जान्छौँ अनि त्यसमा टिडी थप्दै जान्छौँ, त्यति धेरै डेटा चाहिँ हामीले क्रिएट गर्दै जान्छौँ। तपाईँले एचटिएमएलबाट फर्म पनि क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको वेबसाइटहरूमा कुनै एउटा युजरलाई लगइन गर्न दिँदाखेरि उनीहरूको युजर नेम र पासवर्ड हाल्न मिल्ने ठाउँ, सर्च फिल्डहरू, अनि त्यस पछाडि कन्ट्याक्ट फर्महरू भर्न दिनु, यो सबै एउटा एचटिएमएल फर्मबाट गर्न सकिन्छ। त्यसको लागि एचटिएमएलमा फर्म एलिमेन्ट रहेको छ। तपाईँले त्यो फर्ममा कुनै पनि इनपुटको लागि इनपुट भनेर एउटा ट्याग हुन्छ। अब यो ट्याग कसरी डिस्प्ले हुन्छ एकचोटि सेभ गरेर हेरौँ है त। हो, इनपुट यस्तो देखियो, जहाँ चाहिँ हामीले टाइप गर्न सक्यौँ। अब यो फिल्डलाई कुनै हामीले लेभल दिनको लागि लेभल ट्याग नै रहेको हुन्छ। अहिले मैले युजर नेम भनेर राखेँ। अब रिलोड गरेर हेरौँ, युजर नेम भनेर आयो। अब त्यसै गरी हामीले अरू इनपुट फिल्डहरू पनि राख्न सक्छौँ। अहिले टाइप इक्वल टु टेक्स्ट हुँदाखेरि पनि त्यही कुरा हो। अब मैले यतिलाई कपी गरेँ अनि तलपट्टि राखेँ। अब मैले यसलाई पासवर्ड भनेर लेबल दिएँ। अब यो टाइप पनि हामीले पासवर्ड भनेर टाइप गऱ्यो भने अब हेरौँ है त यसको रिजल्ट के आउँछ। यहाँ तपाईँले केही टाइप गर्नुभयो भने यो चाहिँ पासवर्ड फर्मेटमा देखिन्छ। यसै गरी तपाईँले कुनै एउटा मेनु पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि सेलेक्ट ट्याग रहेको छ। मेनुको आइटमहरूको लागि अप्सन भनेर एउटा ट्याग छ। त्यो अप्सनभित्र तपाईँहरूले आइटमहरू राख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो अप्सनभित्र फलफुलको नामहरू लेखेर देखाउँछु। एप्पल लेखेँ। अब यसलाई मैले कपी गर्छु अनि बनाना, पोमिग्रेनेट, पाइन एप्पल। अब यसलाई रिफ्रेस गरेर हेरौँ। यहाँ हामीले देख्न सक्छौँ डिफ्रेन्ट फ्रुटहरूको ड्रपडाउन आएको छ। हामीलाई कुनै पनि लङ टेक्स्टहरू अनि कमेन्टहरू चाहिएको छ भने हामीले टेक्स्ट एरिया भन्ने ट्यागभित्र राख्न सक्छौँ। मैले यसलाई सेभ गरेँ भने अनि रिलोड गरेँ भने यो टेक्स्ट एरिया पनि आउँछ, जहाँ चाहिँ हामीले टाइप गर्न सक्छौँ। हामी एउटा बटन क्लिक गरौँ, सबमिट भनेर। यो सबमिट बटन क्लिक गरेपछि यो डाटाहरू हामीले लिनको लागि जाभास्क्रिप्टको प्रयोग गर्नुपर्छ। अहिले हाम्रो फर्म निकै नै नराम्रो देखिएको छ। यसलाई राम्रो बनाउन हामीले सीएसएसकै प्रयोग गर्नुपर्छ। अहिलेलाई एचटिएमएलमा फोकस गरेको भएर मैले यसलाई राम्रो देखाइनँ।